Hello friends, good morning. How are you? विद्यार्थी भाइ बहिनीहरू आज म तपाईको लागि क्लास 11 को बेसिक म्याथमेटिक्स जुन चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अहिले कम्पलसरी विषयको रूपमा ल्याएको छ, जुन चाहिँ सोशलको अल्टरनेटमा रहेको छ है। त्यसैको एउटा महत्त्वपूर्ण टपिक तपाईहरुलाई चाहिँ मैले जानकारी गराउने उद्देश्यले यो भिडियो बनाएको छु। आशा छ यो भिडियोले तपाईलाई निकै नै सहयोग गर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, हामी अब समयलाई खेर नफालेर अब हामी तुरन्त लाग्छौं हाम्रो क्रियाकलापतिर है। विद्यार्थी भाइ बहिनीहरू, हामी यस टपिकमा रहेर आजको क्लासमा लजिक भन्ने टपिक पढ्छौं है। र अब भाइ बहिनीहरू, हामी त्यसैको बारेमा सुरु गर्छौं है। त हाम्रो आजको टपिक रहेको छ लजिक एन्ड सेट। विद्यार्थी भाइ बहिनीहरू, हामी लजिक र सेटको बारेमा हामी प्रिभियस क्लासहरुमा पढ्दै आएका छौं है। त भाइ बहिनीहरू, अब हामी तीनैलाई जोडेर आज हामी लजिक तिर जान्छौं। त सर्वप्रथम तपाई यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन होला भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो यदि तपाईलाई चाहिँ सहयोग गरे आफ्नो साथीहरुलाई शेयर गर्न नबिर्सनु होला है। त अब हामी लागौं हाम्रो टपिकतिर। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म तपाईहरुलाई लजिक के हो, व्हाट डु यु मीन बाइ लजिक, के होला लजिक भनेको तपाईहरुले मैले सोधे है। थाहा छ तपाईहरुलाई? ल सुन्नुस् है। लजिकलाई हामी नेपालीमा तर्क भन्छौं र यदि हामी यसको शब्दार्थ हेर्ने हो भने स्पेशली द वर्ड लजिक इज डेराइभ्ड फ्रम वर्ड लोगस। यो कुन शब्दबाट आएको छ त? कुन शब्दबाट यसको डेराइभ्ड गरिएको छ त? यो लोगस भन्ने शब्दबाट डेराइभ्ड गरिएको छ। भाइ बहिनीहरू, logos means a reason or the procedure to proving statement by sound reasoning पनि हामी यसलाई भन्छौं है। logos means reason हुन्छ, कारण हुन्छ है। त भाइ बहिनीहरू, अब यस अर्थ अनुसार हामी लजिक को परिभाषा के हुन्छ होला? व्हाट इज द करेक्ट डेफिनेसन अफ लजिक? तपाईले 1 नम्बरको मार्क्समा तपाईले सोध्न सक्छ है, अब्जेक्टिभ क्वेशन जस्तै। त सुन्नुहोस् त र हेर्नुहोस्, तपाई स्क्रिनमा अवश्य नै हेरिराख्नु भयो होला। लजिक इज अ रिजन व्हिच शोज द ट्रुथ और फाल्सिटी अफ अ स्टेटमेन्ट। लजिक मिन्स तर्क चाहिँ कुनै एउटा कथनको सत्य वा झुट जनाउन जुन प्रयोग गर्ने कारण हुन्छ हो, त्यसैले नै चाहिँ हामी लजिक भन्छौं है। कुनै पनि एउटा स्टेटमेन्ट हो, त्यो वेदर दैट इज ट्रू अर फल्स, त्यसैले चाहिँ हामी लजिक भन्छौं। जुन तर्कबाट हामी वा जुन रिजनबाट हामी त्यसलाई भेरिफाई गर्न खोज्छौं, वेदर दैट इज ट्रू अर फल्स, दैट विल बी नोन एज लजिक। स्टुडेन्ट्स, इन अनदर वर्ड we can also define the logic word as the procedure of proving any statements, theorem and formula based on sound reasoning is called logic. Actually we have discussed about this. हामीले यो भन्दा पहिले यसको बारेमा डिस्कस गर्यौं कि कुनै स्टेटमेन्ट होस् वा थ्योरम होस्, जस्तै तपाईले थ्योरम्सहरु, डिफरेन्ट थ्योरमहरु, सिमिलारिटी, कंग्रुएन्ट, रिलेटेड तपाईले 8 क्लास देखि नै पढ्दै आउनुभयो होला। र त्यसैगरी 9 10 मा तपाईले ट्रायंगल, प्यारालोग्राम अनि रम्बस, रिलेटेड सर्कल, different type of theorems you have already studied. That kinds of theorems also verified by the logic. ती थ्योरमहरुलाई, ती साध्यहरुलाई हामी लजिकबाट भेरिफाई गर्ने काम गर्छौं। Are you clear? Okay. So students, now we conclude that in logic we use different symbol for the different words.
हामी तर्क दिने बेलामा, हामी तर्क राख्ने बेलामा, वा भनौँ यो टपिकभित्र रहेर हामी लजिकभित्र विभिन्न शब्दावलीहरूको वा भनौँ विभिन्न शब्दहरूको लागि हामी विभिन्न किसिमको सङ्केतहरू प्रयोग गर्छौँ। द्याट्स वाइ दिस लजिक इज अल्सो नोन एज सिम्बोलिक लजिक आर म्याथमेटिकल लजिक। इन म्याथमेटिक्स वी क्यान टेल। हामीले यो म्याथमेटिक्सभित्र लजिकलाई सिम्बोलिक लजिक पनि भन्न पाउँछौँ र यसलाई म्याथमेटिकल लजिक पनि भन्न पाउँछौँ। नाउ मेन सिम्बल्स युज्ड फर लजिकल कनेक्टिभ्स। लजिकल कनेक्टिभ्सहरूलाई चाहिँ जोड्नको लागि वा भनौँ स्टेटमेन्ट्सहरूलाई जोड्नको लागि हामीले कस्तो कस्तो किसिमको कनेक्टिभ्सहरू वा कस्तो कस्तो किसिमको चाहिँ सिम्बल्सहरू हामी युज गर्छौँ। ल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ चाहिँ एउटा टेबल सो भइरहेको छ। त्यसमा 3वटा कलमहरू छ। फर्स्ट कलममा छ लजिकल वर्ड्स, सेकेन्डमा छ सिम्बल एन्ड थर्ड वानमा छ कम्बाइन्ड स्टेटमेन्ट्स नेम। अर्थात् लजिकल वर्ड्स के आउँछ हाम्रो इक्जाममा तपाईहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। लजिकल वर्ड्स यहाँ है, यो लजिकल वर्ड्स एन्ड छ भने यसको सिम्बल, यो सिम्बलको नाम हो वेज है। यसलाई हामी वेज भन्छौँ वा तपाईँले चाहिँ बुझ्नको लागि उल्टो भी पनि बुझ्न सक्नुहुन्छ है। यो टुप्पी जस्तै छ है। तपाईँले चाहिँ कसरी अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ मजाले, तपाईँले कसरी बुझ्न सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ है। त भाइ बहिनीहरू, यसले जोडेको जुन कम्बाइन्ड स्टेटमेन्ट हुन्छ त्यसलाई हामी कन्जक्सन भन्छौँ है। बुझ्नु होला। यो एन्ड छ भने हामी यही सिम्बल युज गर्छौँ र यो सिम्बल युज गरेपछि जुन नयाँ सेन्टेन्स बन्छ वा भनौँ नयाँ स्टेटमेन्ट बन्छ त्यसलाई हामी कन्जक्सन भन्छौँ। त्यसै गरी सिमिलरली अर्को वर्ड आयो अर है, जसलाई हामी नेपालीमा अथवा भन्छौँ अर। त्यसको लागि भाइ बहिनीहरू हामी एउटा यो सिम्बल जुन चाहिँ हामी सिमिलर एन्ड कङ्ग्रुएन्ट पढ्ने बेलामा तलको क्लासहरूमा पढेछौँ हो, त्यही सिमिलरलाई हामी यहाँ खास गरेर निगेसन भन्छौँ है। निगेसन, यो निगेसन भनेको कुनै पनि सेन्टेन्सको नेगेटिभ जनाउनको लागि, त्यसको ठिक नेगेटिभ नकारात्मक देखाउनको लागि हामी यो सिम्बललाई प्रयोग गर्ने काम गर्छौँ। वास्तविक नाम यसको सिमिलर हो, तर चाहिँ यो लजिकभित्र यसलाई हामी निगेसनको रूपमा प्रयोग गर्छौँ र यसलाई निगेसनको सिम्बल भन्छौँ। सिमिलरली एनदर वान इज इफ देन। इफ देनको केस आइरहेछ भने इफ यस्तो छ भने देन त्यस्तो हुन्छ है भने त्यस्तो किसिमको चाहिँ यदि वाक्यहरू आउँछ हामीले चाहिँ नेक्स्ट पार्टमा वा भनौँ नेक्स्ट टाइम हामी त्यसको बारेमा पनि डिस्कस गर्नेछौँ कस्तो कस्तो किसिमले चाहिँ कन्जक्सनहरू जोडेका हुन्छन्। अहिले तपाईँहरूलाई म बुझाउने काम मात्र गरिरहेको छु। अब इफ देन यदि वर्डहरू छ भने हामीले यो राइट एरो जुन छ त्यसैलाई हामी युज गरेर, जसलाई चाहिँ हामी इम्प्लिकेसन वा इम्प्लाइज पनि भन्ने काम गर्छौँ हो, यही सिम्बल हामी युज गर्छौँ। त्यसै गरी भाइ बहिनीहरू यदि वर्ड आएछ एज वेल एज यदि छ भने त्यसको लागि हामी बाई कन्डिसनल वा भनौँ इक्विभ्यालेन्सको साइन हामी युज गर्छौँ। यो चाहिँ बाई कन्डिसनल है, दुवै कन्डिसन राइट एरो एन्ड लेफ्ट एरो दुवैलाई इन्क्लुड गरेको छ, यसलाई हामी बाई कन्डिसनल भन्ने काम गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू यसै गरी अब चाहिँ हामी कुरा गरौँ स्टेटमेन्ट्सको है। वास्तविकतामा मैले स्टेटमेन्टलाई जोड्नको लागि ती सङ्केतहरू प्रयोग गरिन्छ भन्ने कुरो हामी छलफल गऱ्यौँ, तर खास यो स्टेटमेन्ट हो के आखिरमा के बुझ्नुभएको छ त कथन भनेको? विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर हेर्नुहोस् त, के होला यो स्टेटमेन्ट भनेको? त विद्यार्थी भाइ बहिनीहरू स्टेटमेन्टको कुरा गर्दाखेरि हामी भन्न सक्छौँ अ क्लेम एक्सप्रेस्ड इन वर्ड्स। एउटा चाहिँ दाबी हो जुन चाहिँ शब्द वा सङ्केतको रूपमा एक्सप्रेस गरिएको हुन्छ। द्याट इज आइदर ट्रु अर फल्स बट नट बोथ एट द सेम टाइम इज कल्ड स्टेटमेन्ट। यो स्टेटमेन्ट या भनौँ यो कथन चाहिँ एउटा दाबी हो, एउटा वर्ड वा भनौँ सङ्केतको वा शब्दको दाबी हो जसले चाहिँ कुनै पनि कथन सत्य हो वा असत्य हो, वा भनौँ कुनै वाक्य सत्य हो वा असत्य हो, तर दुवै एउटै समयमा हुँदैन भन्ने कुरालाई यदि प्रुभ गर्छ भने द्याट विल बी स्टेटमेन्ट।
है। यसरी चाहिँ तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसको केही इक्जाम्पलहरू मैले टिपोट गरेछु, तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै हामी 1 नम्बरमा भनौं, विदाउट एयर नोबडी क्यान सर्भाइभ। हावा बिना कुनै व्यक्ति बाँच्न सक्दैन है। कि कोही बाँच्न सक्छ र भन्नुहोस् त? हो, कोही पनि बाँच्न सक्दैन। त्यसै गरी another one is 3 into 5 equal to 15. 3 times 5 equal to 15. यानी कि 3 लाई 5 चोटि मल्टिप्लाई गरौँ वा 3 मा 5 ले मल्टिप्लाई गर्छौं भने रिजल्ट will be 15. रिजल्ट चाहिँ 15 हुन्छ। Similarly, next example is, our next statement we can say is, the diagonal of rhombus bisect each other perpendicularly. Rhombus means जुन समबाहु चतुर्भुज हुन्छ यसको विकर्णहरु, यो विकर्ण हो है, कर्नरलाई जोड्ने जुन लाइन हो यो विकर्ण हो। तपाईले अलरेडी हो, यसको विकर्णहरु आपसमा परपेंडिकुलरली बाइसेक्ट हुन्छन्। ल हेर्नुस्, यहाँ राइट एंगलको सिम्बल छ है। परपेंडिकुलरली 90 डिग्री भएर चाहिँ यिनीहरु बाइसेक्ट हुन्छन्। त्यसै गरी भाइ बहिनीहरु, नेक्स्ट वन एक्जाम्पल इज, मेन हैव 2 हार्ट्स। मानिसहरुको दुईटा मुटु हुन्छ। ल अब यहाँ केही वाक्यहरु करेक्ट छन्, केही इनकरेक्ट छन् है। तर यिनीहरु रिजन सहित फाल्सिटी आर ट्रुथ लाई यिनीहरुले जनाइरहेको छन्। दैट्स व्हाई these are the statements. Hence we can say here 1, 2, 3 and 4 all are statements where 1, 2, 3 are true but 4 is false. 1, 2, 3 यहाँ ट्रू छ but 4 चाहिँ के छ? false छ। ओके, क्लियर? ओके, the next example is, you can see, give me a cup of tea. मलाई 1 कप चिया दिनुस्। यो पनि वाक्य हो। अघि जुन हामी पढेछौं that is also sentences and these are also sentences, but I will clarify what are the differences between previous sentences and these sentences. Okay, now just see and listen my voice carefully. Another one example is, how beautiful roses are. गुलाबहरु कति सुन्दर हुन्छन्। And next one is, which subject do you like most? तपाईले सबैभन्दा बढी मन पर्ने विषय कुन हो भन्ने प्रश्न है। And next one is, here 5, 6 and 7 are not statement because they do not declare the truth or falsity. तपाईले यहाँ बुझ्न सक्नुहुन्छ, जुन सेन्टेन्सले चाहिँ ट्रुथ or falsity, सत्य वा असत्यलाई चाहिँ जनाउँछ, that will be known as statement. Otherwise, if that is not declare the truth or falsity, then that will be only sentence. So we can conclude that all these statements are sentence, but all these sentences are not statement. सबै स्टेटमेन्टहरु सेन्टेन्स हुन्, तर सबै सेन्टेन्सहरु स्टेटमेन्ट चाहिँ होइनन् है। यसरी चाहिँ हामीले बुझ्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरु, अब हामी कुरा गरौं टाइप अफ स्टेटमेन्ट्स। ल है, त टाइप अफ स्टेटमेन्टको कुरा गर्दाखेरि हामी दुई किसिमको चाहिँ स्टेटमेन्टको कुरा गर्छौं यो टपिकमा रहेर, जुन चाहिँ सिम्पल स्टेटमेन्ट एज वेल एज कम्पाउन्ड स्टेटमेन्ट। सरल कथन भनौं र मिश्रित कथन वा संयुक्त कथन हामी भन्न सक्छौं। यसको एक्जाम्पलहरु हामी हेरौं त। सिम्पल स्टेटमेन्टको जस्तै कुरा गरौं, भीमराव अम्बेडकर इज द फादर अफ कन्स्टिट्युसन अफ इन्डिया। यानी कि भारतको संविधानको पिता भनेर चाहिँ भीमराव अम्बेडकरलाई चिनिन्छ। यो एउटा कथन हो। ल सिमिलरली हामी कम्पाउन्डको कुरा गर्ने भने, तिलौरा कोट इज इन कपिलवस्तु डिस्ट्रिक्ट एन्ड लुम्बिनी इन रूपन्देही। तिलौरा कोट चाहिँ कपिलवस्तु जिल्लामा पर्छ भने रूपन्देहीमा पर्छ। ल तपाई यहाँ बुझ्न सक्नुहुन्छ, पहिलो वाक्यमा एउटा मात्र यहाँ कुरालाई जोड दिएको छ, भीमराव अम्बेडकर भारतको संविधानको पिता हुन् भने यो वाक्यले चाहिँ के जनाइरहेछ भने
तिलौराकोट इज इन कपिलवस्तु डिस्ट्रिक्ट एउटा वाक्य एन्ड लुम्बिनी इन रूपन्देही भनेको लुम्बिनी इज इन रूपन्देही यसले अदर वाक्यलाई जोडेको छ अदर स्टेटमेन्टलाई जोडेको छ। यसै गरी नेक्स्ट इक्जाम्पलको कुरा गरौँ हामी। नेक्स्ट इक्जाम्पल x इक्वल टु 5, x बराबर 5 छ, एउटा यो पनि स्टेटमेन्ट हो। त्यसै गरी एनदर वन इक्जाम्पल विल बी x इक्वल टु 5, दिस इम्प्लाइज दैट x स्क्वायर इक्वल टु 25, यानी कि यदि x बराबर 5 छ, यो पनि एउटा वाक्य हो भने x स्क्वायर बराबर 25 हुन्छ। ल हेर्नुस्, यो दुईटा वाक्य यहाँ आयो अथवा भन्नु दुईटा स्टेटमेन्ट आयो। त्यसै गरी भाइ बहिनीहरू नेक्स्ट इक्जाम्पलको कुरा गर्दाखेरि हामी पाउँछौँ ट्रायंगल हैज 3 साइड्स। ल है, यो लेफ्टतिरको सबै सिम्पल सेन्टेन्सको वा सिम्पल स्टेटमेन्टको चाहिँ इक्जाम्पलहरू हो भने राइटतिरको कम्पाउन्ड स्टेटमेन्टको चाहिँ इक्जाम्पलहरू हो। ट्रायंगल हैज 3 साइड, त्रिभुजमा 3वटा भुजाहरू हुन्छन्। त्यसै गरी अर्को इक्जाम्पल हामी लेख्न सक्छौँ ट्रायंगल हैज 3 साइड एन्ड क्वाड्रिलेटरल हैज 4 साइड। ओके, यहाँ क्वाड्रिलेटरल देखिएको छैन, तपाईले बुझ्नु होला। ट्रायंगल हैज 3 साइड एन्ड क्वाड्रिलेटरल हैज 4 एंगल। त्रिभुजको 3वटा साइड हुन्छ, 3वटा भुजा हुन्छ भने क्वाड्रिलेटरलमा 4वटा कोणहरू हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यसबाट हामी कन्क्लुजनमा के पुग्छौँ त भन्दाखेरि ल हेर्नुस् है, सिम्पल स्टेटमेन्टको डेफिनेसन हुन्छ अ स्टेटमेन्ट दैट क्लेम्स ओन्ली वन थिङ। यस्तो किसिमको स्टेटमेन्ट जसले एउटा मात्र कुरालाई जनाएको हुन्छ वा दाबी गरेको हुन्छ भने दैट विल बी नोन एज सिम्पल स्टेटमेन्ट। सिमिलरली अ स्टेटमेन्ट दैट कम्बाइन टू आर मोर दैट विल बी नोन एज कम्पाउन्ड स्टेटमेन्ट। जुन कथनले चाहिँ दुईटा वाक्यलाई वा दुईटा कथनलाई जोडेको हुन्छ वा दुईभन्दा बढी कथनलाई जोडेको हुन्छ भने त्यसलाई हामी कम्पाउन्ड सेन्टेन्सको रूपमा बुझेका हुन्छौँ। आशा छ तपाईले चाहिँ यो बुझ्नुभयो होला है। त विद्यार्थी भाइ बहिनीहरू यदि तपाईले चाहिँ यो बुझेको हुनुहुन्छ भने तपाईले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई चाहिँ भिडियो अवश्य नै सेयर गर्नुहोला। यसपछि मैले यसको सेकेन्ड पार्टमा रिमेनिङ जानकारी डीप इन्फर्मेसन लिएर उपस्थित हुन्छु। नाउ थ्याङ्क्स फर वाचिङ माई भिडियोज। स्टे सेफ एन्ड किप लर्निङ। थ्याङ्क यू सो मच।